एन्जल गर्ने हो पेन्सन आउन्न केही आउन्न। हेलो गाइज, वेलकम ब्याक माई युट्युब च्यानल। आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ अब ड्युटी जानु पर्यो होइन। आज चाहिँ छुट्टी छैन। स्टे ट्युन हेर्दै गर्नु गाइज। यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। किनकि तपाईँले सपोर्ट किनकि तपाईँले साथ सपोर्ट दिनुहुन्छ भन्ने ढुक्क आशा राखेको छु। प्लिज गाइज सब्सक्राइब माई युट्युब च्यानल है त। मलाई ढुक्क आशा छ तपाईँहरूले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने है। अब आज चाहिँ रोटी लिन गइन्छ होइन। रोटी लिएर आएर खाना खाएर अनि ड्युटी लाग्छ। फेरि बिजी हुन्छ यार लिफ्ट यार। ला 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 दुई फ्लोरबाट झर्दा त ठिकै छ निक्लेको त लिफ्टमै जाने होइन। अब रोटी लिएर आएर रोटी खाएर अनि ड्युटी लागिन्छ। अरे के हो आज बन्द हो र। हेलो भाई, हेलो भाई, रोटी है कितना? 1 ग्राम का? 1 ग्राम का 2 ग्राम। फाइनली है रोटी पनि दिइसक्यो। अब हिजो बनाएको सब्जी छ, हिजो बनाएको तिउनसँग चाहिँ रोटी खाइन्छ अनि ड्युटी लागिन्छ। के गर्ने, ड्युटी पनि टाइममै जानु पर्यो होइन। टाइम हुन्छ नि त ड्युटी पनि होइन, टाइममै पुग्नु पर्ने हुन्छ गाइज। देख्न सक्नुहुन्छ गाइज, त्यहाँ चाहिँ माथि चाहिँ यस्तो पुल बनाउँदैछ सर र माथिबाट गाडी जाने अरे। यहाँ चाहिँ बिल्डिङ बन्दैछ है। छिटो गएर थ्याप्लुप खाना खाएर यहाँ भन्नुपर्छ। यो के बनाइरहेछ? जिन्दगीको रुममा चाहिँ केटाहरू सुतिरहेको छु। हल्ला गर्नु भएन होइन। नाइट ड्युटी छ। एकटुक चाँडो बनाएर चलिदिनुपर्छ। भाँडा लिएर आएर नधोइकन राखेको फेरि
ल गाइस म चाहिँ फटाफट खान्छ है त स्टे ट्युन भोलि हेर्दै गर्नु होला ल गाइस अब फाइनली खानु सक्यो अब ड्युटी लाग्छ है ल गाइस फाइनली अब ड्युटी पनि हिँड्यो होइन आज चाहिँ उठ्न चाहिँ अझै चाँडै छुट्टी थियो किनकि हिजो छुट्टी थियो होइन छुट्टीमा हिजो दिनभरि सुत्यो नि त सुतेर आज चाहिँ अलिक चाँडै निन्द्रा छोडेको थियो होइन त्यसले गर्दा चाँडै उठ्यो यताउता गरेर खानासाना खाएर अब गाइस ड्युटी लाग्यो होइन गइन्छ ड्युटी गइन्छ गएर चाहिँ एकैचोटि राति 11 बजे गाइस 11 बजे ड्युटीबाट आइन्छ गर्मी चढ्दो छ हो गर्मी चढ्दो छ गाइस गर्मी चढ्दो छ होइन गर्दा चाहिँ अलिक त टाइम पनि छ मसँग होइन त्यसैले गर्दाखेरि यसो भ्लग बनाउँदै गइदिउँ भनेर होइन गाइस के गर्ने यस्तो जिन्दगी चलिरहेको छ चलाउनै परेको छ है स्टे ट्युन गाइस खाँदै गर्नु होला ल अब चाहिँ म सरर कम्पनी पुगेर अनि भिडियो बनाइहाल्छु फेरि
गाइस ल मेला पनि सकियो अब मेला सकियो अब लुकुर हिँड्दै अब वहाँ पुग्ने होइन वहाँ पुग्ने हो जाने हो फेरि खाना बनाउनु पर्यो होइन खाना बनाएर खाएर अनि सुताइ हुन्छु नहिले पनि गर्नै पर्यो कपडा पनि धुनै पर्यो गाह्रो छ केटाको परदेशमा गाह्रो छ त्यही भएर बेलामाथि अलि राम्रोसित पढ्नुपर्ने रहेछ के गर्ने गाह्रो छ अब स्कुल गएर नआउने के गर्ने गाह्रो छ पनि सासाना भाइ बहिनीहरूले चाहिँ एकदम ध्यान दिएर मन लगाएर पढ मेरो भाइ बहिनी हो नत्र भने पछि त्यही हो राति काम गर्नुपर्छ राति 12 बजीसम्म यस्तै छ है यस्तै छ विदेशका श्रीमानहरूको श्रीमतीहरू नेपालमा अलि पैसा बचाऊ है पैसा बचाऊ बुढोले राति काम गर्दै हिँड्नु परिरहेको छ परदेशमा गाह्रो छ तिमीलाई यसो काम गर्नु पर्दाखेरि यो गर्नु पर्यो त्यो गर्नु पर्यो भन्छौ के गर्ने यहाँ हामीले कसैलाई दुःख सुनाउनु पाइन्न गाह्रो छ के गर्नै परिरहेको छ है काम पनि गर्नै पर्यो अब काम नगरी खान पनि पाइन्न देशमा यस्तै छ गाइस है देख्न सक्नुहुन्छ नाइट भ्यू है अब लुकुर हिँड्दै जाने हो गएर खाना बनाउने खाने यस्तै छ हेर्नु परदेशीको जिन्दगी परदेशीका बुढी हो पैसा बचाउनलाई कोसिस गरौँ हेरौ धेरै नखाओ धेरै नडुलो डुलेर काम छैन जम्मा पैसा बचाऊ अब परदेशमा काम गरिन्जेल गर्ने हो पेन्सन आउन्न केही आउन्न चट्ट लाएर पैसा बचाउने काम गर है बुढी माउ ल परदेशमा यसरी डेलिभरी गर्नुपर्छ केटा हो यही हो डेलिभरीमा कोही आउँदै हुनुहुन्छ भने अलि ध्यान दिएर आउनु होला परदेशमा बाइकमा अलि डेन्जरै हुन्छ मेरो सुझाव चाहिँ यही छ मेरो साथीहरूलाई मेरो मित्रहरूलाई कहाँबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गर्नु होला है गाइस नबिर्सिनु होला फेरि ल सर परबाट आएको अब गइन्छ लुकुर होइन अब चाहिँ रुममै गएर भेटौँला आज खै चाउमिन खाने भनेको गएर बनाउनु पर्यो है ल गाइस अब रुममै भेटौँला है त गाइस होइन अब टक्क टमाटर काटिन्छ प्याज छँदैछ यसलाई चाहिँ टक्क ग्रेभी बनाएर टक्क चाउमिनमा हालेर खाइन्छ है त चाउमिन पनि रेडी भइसक्यो अब टक्क बनाउने खाने अनि सुत्दिहाल्ने गाइस टक्क त्यहाँ चाहिँ भिडियो कल देखाएछ चाउमिन त्यहाँ टक्क सायद भेत्तल पनि भइसक्यो फाइनली होइन भेत्तल पनि पाकिसक्यो भेत्तल पाकेछ अब के गर्ने गाइस विदेशमा होइन भेत्तल सेत्तल बनाउने चाँडो बनाएर चाँडो खाने होइन यस्तो चाहिँ यस्तै छ जिन्दगी यस्तै छ परदेशको जिन्दगी गाइस के गर्नु कहाँबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई दाजुले म चाहिँ आसमानदेखि है
आधा घन्टाको चाहिँ त्यो पुलाउ बनाउँदैछु है सक्नुहुन्छ होइन कलेजदेखि चाहिँ यस्तै छ यहाँ चाहिँ यो चाहिँ उमालेर राखेको चाउमिन हो यहाँ चाहिँ तपाईँको चाहिँ टक्क भेतल बन्दैछ है भेतल बन्दैछ अब भेतल बनिसकेपछि टक्क चाउमिन माथि हाल्ने अनि खाइदिने त यस्तो गाइस पर्दैछ जाने है त्योहरू चलिरहेको छ है पनि सायद रेडी हुन लाग्यो है ल गाइस टक्क होइन नुहाएर पनि आइयो होइन के गर्ने अब अगाडि बनाएर राखेको अब खाना खानु पऱ्यो होइन यस्तै छ लाइफ यस्तै छ चलिरहेकै छ होइन गाइस अब फ्राई चाहिँ खान त खान अलिक सानो भयो कि फ्राई पनि अब बनाउँदाखेरि धेरै टाइम लाग्यो त्यही भएर म चाहिँ साथीलाई चाहिँ राखिदिन्छु साथीलाई राखेर अब म चाहिँ माथिबाट टक्क भेट्दो सेतल हाल्छु र टक्क खान्छु त्यो देख्न सक्नुहुन्छ होइन यस्तो चाउमिन पनि टक्रक्क भएछ गाह्रो छ खाना चाहिँ दरै खाइन्छ है गाइस के गर्ने होइन अब चुडाएर हाल्नु पऱ्यो होइन यो चाहिँ टक्क यहाँ माथिबाट चाहिँ भेतल हाल्नुपर्छ भेतल हाल्ने त मन त मसला हाल्नु बिर्सेको रहेछ नि त त्यहाँचुरी गाइस फेरि तताएर फेरि हाल्नु पऱ्यो गाइस अब चाहिँ टक्क खाना खाइन्छ होइन त्यसपछि अब रातिको नि 1 बजिसक्यो अब खाना खाएर सुतिन्छ है त गाइस गुड बाई गुड नाइट सी यू टुमोरो